हेलो हेलो गाइज, आज को हाम्रो यात्रा चाहिँ निकै लामै छ। हाम्रो विवश सर र म टक्कसँगले काठमाडौँबाट चाहिँ ओखलढुङ्गातिरको प्रस्थान गरिरहेका छौँ होइन। ल, खतरा जम्नेवालामा छ, हामी सँगै रहनु होला। हामी चाहिँ यो चावेलचोकबाट चाहिँ प्रस्थान गर्न आएका छौँ। भर्खर भर्खर मात्रै 10:30 हुन लागेको छ। लगभग लगभग घर पुग्दाखेरि चाहिँ त्यस्तै 3-4 बज्छ होला, मलाई त्यस्तो लाग्छ। साइड लाइट बाल्नुहुन्न? यो जामले चाहिँ बिताउला जस्तो छ है। हामी चाहिँ टक्कसँगले एयरपोर्टको छेउछाउतिर आइपुग्न लागेका छौँ मित्रहरू। यात्रा जारी छ, म चाहिँ यहाँ पछाडि बसेर चाहिँ भ्लग गरिरहेको छु। हाम्रो विवश सर चाहिँ आजको राइडर है, विवश घतानी, उहाँको पनि आफ्नै युट्युब च्यानल छ। लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। जाममा पऱ्यो 29 सेकेन्ड। हाम्रो विवश सर राइडर है आजको। एयरपोर्टको गेट, तिन गुनेमा अलिकति काम छ भने होइन, कहाँ चोकमै यो चाहिँ तिन गुने हो। तिन गुनेको टक्क अब यता कोठेश्वर जाने र उता रत्नबार जाने साइडतिर चाहिँ हामी यता कोठेश्वरतिरबाट लागिरहेका छौँ। अब यहाँ थोरै यहाँ काम भ्याएर चाहिँ हाम्रो यात्रा तय हुनेछ ओखलढुङ्गासम्मको। उता पारी तर्नुपर्ने हो, हेलो गाइज, के छ हल्ली चल्ली, के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ? आज चाहिँ हाम्रो टक्कसँगले चाहिँ मोटो भ्लग बन्नेवालामा छ। हाम्रो विवश सर हुनुहुन्छ, विवश सर माक्स खोल्नु न। नमस्कार हजुर, नमस्कार। आजको हाम्रो यात्रा चाहिँ विष्णु रिजालसित काठमाडौँदेखि ओखलढुङ्गासम्म हुँदैछ राइडर। आजको विवश घतानी, विवश सर तपाईँले यहीँबाट सामान लाने हो, बाइकको पार्ट्स कहाँ हो यो ठाउँ, लोकेसन भनिदिनु त दाजु। तपाईँको यो पसलको नाम चाहिँ के हो? सस्तो तथा सुलभ मूल्यमा चाहिँ उपलब्ध छ है गाइस। खतरा, के चाहिन्छ टक्कसँगले चाहिँ कन्ट्याक्ट गरेर चाहिँ यहाँबाट अल नेपाल डेलिभरी।
गाइस हामीले चाहिँ पुरा बाइकको सामान किनेर चाहिँ अब हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ होइन। हाम्रो विवा सरले आज लास्टै ढिलो गरिदिनु भयो यार, अहिले नै ठ्याक्कै 11:30 बजोस्, के गर्ने। ठ्याक्कै कोटेश्वरमा छौँ है, बसेर कोटेश्वरबाट यात्रा सुरु गरेका छौँ। अब यहाँ पनि जाम, बल्ल बल्ल यो कोटेश्वरको जामबाट चाहिँ निस्केका छौँ। अब चाहिँ लगभग त्यति धेरै जाम नहोला होइन। हामी चाहिँ यो गट्ठाघरको छेउछाउतिर आइसकेका छौँ। अब ठ्याक्क 12 बज्न लागिरहेको छ, हामी चाहिँ यात्रा जारी छ मित्रहरू। आज हिँड्नको लागि अलिक ढिलो भयो होइन, हाम्रो ठ्याक्कै विवा सरले चाहिँ अलिक ढिलो गरिदिनु भयो होइन। अरू भनेको त्यस्तै त्यस्तै हो, बिस्तारो पुगिन्छ, केही छैन, समय अझै छ। यस्तो जाममा पऱ्यो भने चाहिँ अनि सिर्जना नगर रहेछ। बनेपा आइपुगेका छौँ है साथीहरू, ठ्याक्कै बनेपा आजै टक्कसँगले हामी चाहिँ यात्रा गरिरहेका छौँ होइन। बाइकमा हावाले हालिरहेको छ, बनेपामा गेट होइन विवा सर, बनेपामा गेट, बनेपामा गेट माया आजकल गरौँ भेट भन्थे होइन, त्यस्तै त्यस्तै। अब हाम्रो भेट चाहिँ ओखलढुङ्गातिर हुनेछ गाइस। मित्रहरू अब हामी चाहिँ बनेपा धुली खेल हुँदै उता बिपी राजमार्गको हाइवेबाट फुर्कोट अन्तली सालु देउराली हुँदै सागुटार घोराखोरीसम्मको आजको प्रस्थान विवा सरको चाहिँ, मेरो चाहिँ साउटारभन्दा अलिकति माथिसम्मको। गाइस यस्तै यस्तै छ, कहाँबाट हेर्दै हुनुहुन्छ होइन। मित्रहरू हामी चाहिँ टक्क यो लिखेल चोकमा आइपुगेका छौँ। यो यता देब्रेपट्टि जाने, देब्रेपट्टि जाने चाहिँ यता चरीकोट मुडे, यता चाहिँ ओखलढुङ्गा बिपी हाइवेको रोड हो, तपाईँ अहिले देख्न सक्नुहुन्छ। कता ठ्याक्क हामी चाहिँ यो धुलीखेलमा आइपुगेका छौँ। यहाँ चाहिँ भेना हुनुहुन्छ हाम्रो,
अब हेर्न हामी सँगसँगै जाने हो। मेचे टक्क यहाँबाट धुलिखेलबाट चाहिँ प्रस्थान गरिसकेका छौँ। हाम्रो भेना अगाडि अगाडि हुनुहुन्छ, हामी चाहिँ पछाडि पछाडि। यहाँ चाहिँ धुलिखेलको हस्पिटल यहाँसँगै। अब चाहिँ यो बिपी राजमार्ग हुँदै हामी चाहिँ फुलकोटसम्म, त्यसपछि यता क्रस गरेर चाहिँ सेलेघाट मन्थली सालु देउरालीको ब्लग हामी तयार गर्न लागिरहेका छौँ मित्रहरू। बब्बाल भ्यू देख्न सक्नुहुन्छ है मित्रहरू, खतरा भ्यू छ। टक्कसँगले हरियो भएको छ घाँस पनि, होइन, सल्लोको पातहरू पनि पुरै हरियो छ, बब्बाल छ। हामी चाहिँ यो काभ्रे भन्ज्याङको डाँडो, होइन, के भन्छन्, चेकपोस्ट मा आइपुग्न लागेका छौँ। हामी चाहिँ गाइज यो काभ्रे भन्ज्याङको चेकपोस्टमा आइपुग्न लागेका छौँ, होइन। अब टक्क त्यहाँबाट चाहिँ उता काभ्रेका सुन्दर दृश्यहरू देख्न सक्नुहुन्छ तपाईँले। काभ्रे भन्ज्याङ, काभ्रे भन्ज्याङको पेट्रोल पम्प। यहाँ चाहिँ अगाडि चेकपोस्ट छ गाइस। यो उता चाहिँ कता जाने बाटो हो विवश सर? लभडाँडा होइन बुढा, लभ डाँडा त उता के झरना, पाँच तारे झरना हो कि के जाने। यो चाहिँ काभ्रे तलको देखेको दृश्य, बबाल छ है गाइस। मैले तपाईँलाई अस्ति पनि देखाएको थिएँ अलिकति, आज पनि देखाउने मौका पाइयो। यात्रा बबाल भइरहेछ गाई छोरो। हामी चाहिँ यो काभ्रे भन्ज्याङ डाँडो कटिसकेपछि चाहिँ हामी यता काभ्रेतिर लागेका छौँ। गाइज हामी चाहिँ भकुन्डे बेसी आइपुग्न लागेका छौँ, होइन। अब आइसक्यौँ भने पनि भयो। यहाँ तल चाहिँ यो देखिएको एरिया चाहिँ भकुन्डे बेसीको एरिया हो, तपाईँले देख्न सक्नुहुन्छ। अस्ति म यता काठमाडौँ आउँदा नि भ्लग बनाएको थिएँ, होइन, आज पनि यसो यो दृश्य देखाइदिउँ कि भन्ने लाग्यो तपाईँलाई। भकुन्डे बेसी पनि बब्बाल छ है मित्रहरू। ठ्याक्कै हामी चाहिँ भकुन्डे बेसीको यो अलि धेरै बजार लाग्ने ठाउँमा प्रवेश गरिसकेका छौँ, तपाईँले देख्न सक्नुहुन्छ। हाम्रो यात्रा जारी छ मित्रहरू। ठ्याक्कै भकुन्डे बेसीको चोक भनेर चिन्छौँ। अब यहाँका साथीहरू हुनुहुन्छ भने चाहिँ यो कुन चोक हो कमेन्ट गर्नु होला, होइन।
आज चाहिँ घाम लागिरहेको छ, पानी परेको छैन, मौसम चाहिँ अति नै सफा छ गाइज। बब्बाल छ है भ्यू मित्रहरू, गाइजहरू अब चाहिँ टक्क हामी चाहिँ उता तपाईँलाई नेपाल थोकको हल्का दृश्य देखाउनेछौँ। रमाइलो रमाइलो ठाउँ चाहिँ तपाईँलाई म देखाउँदै लानेछु आज चाहिँ टक्कसँगले होइन। अब हामी चाहिँ यो भकुन्डे बेसी पटिसकेका छौँ, हामी चाहिँ टक्क यहाँ मङ्गलटार छेउछाउ आइपुग्न लागेका छौँ। हल्का एकछिन रेस्ट गरिदिएको, हाम्रो यात्रा जारी छ मित्रहरू। यो चाहिँ बिपी हाइवे हो टक्कसँगले होइन गाइज। पुरा विवशजी चाहिँ राइडरमा इयरफोन सुन्ने रे, यात्रा जारी छ मित्रहरू। गाइजहरू हामी चाहिँ यो मङ्गलटार आइपुगेका छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ टक्कसँगले मङ्गलटारको यो रमाइलो दृश्यहरू देख्न सक्नुहुन्छ गाइज। के गर्दै हुनुहुन्छ, हाम्रो यात्रा आज चलिरहेछ गाइजहरू होइन। यस्तै यस्तै छ, हामी चाहिँ नेपाल थोक आइपुगेका छौँ टक्क यो सिमाना, यताबाट चाहिँ नेपाल थोक लाग्छ, तपाईँले देख्न सक्नुहुन्छ निकै बवाल भ्यू छ। नेपाल थोकको यो चेकपोस्ट कतेर यता लागिसकेका छौँ, तपाईँले देख्न सक्नुहुन्छ निकै बवाल भ्यू छ, रमाइलो छ गाइजहरू होइन। हाम्रो विवशजी राइडर हो, खतरामा बाइक चलाउनुहुन्छ।
सानै गाई जुत्ता रातमा रटिरबाट तपाईँलाई चाहिँ ब्लग बनाउनेछौँ गाइजहरू होइन यस्तै यस्तै हुनेछ यो त होइन नि हजुर खोइ फुनै उठाउनु भन टक्क अब यहाँ चाहिँ चिसो खानेकुरा भयो गाइज हेर्नु नि चिसो खाने बस्ने यो चाहिँ नेपाल थोकको दुम्जा भन्ने ठाउँ हो गाइजहरू होइन टक्कसँगले चाहिँ के पाइन्छ खाजा त्यति मात्र गाइजहरू खाजा खाँदैछौँ है हामी चाहिँ टक्क हाम्रो यहाँ भेना हुनुहुन्छ है सँगसँगै बाइकमा आएको गाइज हामी चाहिँ नेपाल थोक आइपुगेका छौँ टक्क यो सिमाना यताबाट चाहिँ नेपाल थोक लाग्छ तपाईँले देख्न सक्नुहुन्छ निकै बवाल भ्यू छ चाहिँ भने गाइजहरू भिडियो अलिकति लामो भइसकेको छ होइन आजलाई चाहिँ अब यहीँबाट अन्त्य अन्त्य गर्नु पर्ला जस्तो छ गोप्रोमा चार्ज पनि छैन होइन कहाँबाट हेर्दै हुनुहुन्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला भन्दै आजलाई पनि भिडियो अन्त्य गर्न चाहन्छु ओके बाबाई थपाईको दिन शुभ बितोस् ठ्याङ ठ्याङ।